अब स्वाभाविक रूपमा हामी सर्वोच्च अदालतले गरेको फैसलालाई सम्मान प्रकट गर्न चाहन्छौँ र आभार पनि हामी प्रकट गर्न चाहन्छौँ, किनभने नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर प्राप्त गरेका उपलब्धिहरू संविधानमा अभिव्यक्त भएका थिए र त्यो लामो सङ्घर्षबाट प्राप्त भएर कार्यान्वयनको प्रक्रियामा गएको संविधानलाई च्यातचुत पार्ने, त्यसलाई धुलोपिठो पार्ने, त्यसलाई निमिट्यान्न पार्ने र त्यसलाई खास गरी कार्यकारी पदको निकै गलत प्रकारले दुरुपयोग गरेर सम्मानित राष्ट्रपति जस्तो पद जो हामीले संविधानको संरक्षकको रूपमा बनाएका थियौँ त्यो पदलाई समेत प्रयोग गरेर संविधान प्रणाली विधिलाई निमिट्यान्न पार्ने जुन प्रक्रियाको प्रारम्भ हुन गइरहेको थियो त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई रोक्ने र विधि पद्धति र प्रणाली सहित संविधानको संरक्षण गर्ने काम सर्वोच्च अदालतले गरेको छ। त्यसप्रति हामी निकै श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छौँ। सर्वोच्च अदालतले गरेको एउटा महत्त्वपूर्ण अर्को आदेश भनेको 2 दिनभित्र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नको लागि परमादेश जारी गरेको छ र तपाईहरू जति बेला सर्वोच्च अदालतमा रिट लिएर जानुभएको थियो त्यति बेलामा 146 सांसदहरू स्वयं उपस्थित भएर त्यहाँ हस्ताक्षर गर्नुभएको थियो। यो एउटा पनि मजबुत प्रमाणको रूपमा त्यहाँ स्थापित पक्कै पनि भएको छ। अब चाहिँ नयाँ सरकार गठन हुँदै गर्दाखेरि चाहिँ 146 सांसदहरू तपाईँहरूको गठबन्धनमा रहलान् नरहलान् एउटा यो मुख्य विषय बनेको छ नि, होइन? पेचिलो प्रश्न बनेको छ। यो यहाँले भन्नुभयो जस्तै हाम्रो संविधानको व्यवस्था अनुरूप प्रधानमन्त्री जन्माउने थलो भनेको प्रतिनिधि सभा हो। प्रतिनिधि सभाबाट संविधान सम्मत अथवा धारा 76 को प्रक्रिया अनुरूप र सम्माननीय राष्ट्रपतिले गरेको घोषणाको समय सीमाभित्र नै हामी नयाँ प्रधानमन्त्रीको विकल्प दिन बहुमत सदस्यहरू तयार छौँ भनेर तोकिएको समयमा नै प्रतिनिधि सभाका सांसदहरू सम्मानित राष्ट्रपति समक्ष जानुभएको थियो। तर दुर्भाग्य त्यो सबै कुरालाई ख्याल नगरिकन, मध्यनजर नगरिकन जबरजस्ती प्रतिनिधि सभा विघटन गरियो र त्यसपछि हामी लगत्तै हामी सर्वोच्च अदालतमा पुग्यौँ र सर्वोच्च अदालतमा हामी 6 घण्टा लाइन बसेर हामी 1 बाई 1 शनाखत गरेका थियौँ र इतिहासमा सम्भवतः विश्वभरि नै यो पहिलो घटनाको रूपमा हामीले लिएका थियौँ र आज इतिहासको यो गलत प्रकारले पटाक्षेप हुन खोजेको यो घडीमा अदालतले हामीले गरेको शनाखतलाई जुन प्रकारले निर्णय गरेको छ, मलाई जहाँसम्म लाग्छ ती सबै माननीयहरू यो गठबन्धनमा रहनेछन् र संविधानको निम्ति, लोकतन्त्रको निम्ति, नेपाली जनताले गरेको आन्दोलनको निरन्तरता सहित त्यसलाई संरक्षण गर्नको निम्ति भविष्यमा पनि सँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेको असन्तुष्ट खेमाका नेता माधव कुमार नेपाल पछि फेरि संस्थापन पक्षसँग एकताको प्रक्रियामा अगाडि बढिसक्नु भएको छ। एउटा कार्यदल स्तरमा हस्ताक्षर, सहमति हस्ताक्षर समेत भइसकेको अवस्थामा अब गठबन्धन पहिलेको अवस्थामा होला भनेर त कसरी विश्वास गर्न सकिएला र? अब यो पनि मलाई जहाँसम्म लाग्छ एमाले भित्रका साथीहरू यो प्रतिगमनकारी राजनीतिक रूपमा नै क्रियाकलाप र गतिविधि हो भन्ने कुराको निष्कर्षमा पुग्नु भएको हो र पद प्रतिष्ठा भन्दा पनि देश, जनता, संविधान यो प्रणालीको संरक्षणको निम्ति र मूलत मदन भण्डारीको सिद्धान्त र विचारलाई आत्मसात गर्ने कुराप्रति प्रतिबद्ध हुनुभएको हो भनेदेखि उहाँहरूले विचार सिद्धान्तलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, संविधान र प्रणालीलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, देश र देशको लोकतान्त्रिक प्रक्रियाद्वारा स्थापित भएको मूल्य मान्यताहरूलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। त्यसरी केन्द्रमा राख्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ माधवजीले जुन निष्ठापूर्वक राजनीति गरेको इतिहास छ उहाँको, त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिनको निम्ति गठबन्धन प्रतिको प्रतिबद्धतालाई उहाँले अगाडि बढाउनुहुनेछ। त्यसमा हामी आजका मितिसम्म पनि विश्वस्त छौँ। सर्वोच्च अदालतले तपाईहरू रिट निवेदकले माग गरेका सबै मागहरूलाई सम्बोधन गरेको छ र यसलाई चाहिँ कतिपयले नेकपा एमाले संस्थापनपछि लगायतका कतिपयले चाहिँ अदालत राजनीतिमा घुस्यो भनेर प्रतिक्रिया दिएका छन्। तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ यसलाई? मैले भर्खरै पनि हाम्रो प्रदीप गेवालीजीको प्रतिक्रिया मैले यहाँको टेलिभिजनबाट सुने। मैले छोटो प्रतिक्रिया के खण्डनको रूपमा भन्दा पनि प्रकट गर्न र भन्न चाहन्छु भनेदेखि हामीले संविधानमा शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप 3वटा निकायको व्यवस्था गरेका छौँ। एकअर्कामा समन्वय पनि छ र एकअर्काको स्वायत्तता र स्वतन्त्र अस्तित्वको रूपमा पनि हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई हामीले व्यवस्था गरेका छौँ। तर म प्रष्ट र दृढतापूर्वक भन्न चाहन्छु कार्यपालिकाको प्राप्त भएको पदलाई गलत प्रकारले दुरुपयोग गरेर निर्वाचित जनप्रतिनिधि संस्थालाई संविधानमा भएको व्यवस्था विपरीत 2 पटकसम्म प्रतिनिधि सभा भङ्ग गर्ने र जबरजस्ती प्रतिनिधि सभाभित्र विश्वासको मत प्राप्त गर्न नसकेका प्रधानमन्त्रीले धम्कीपूर्ण भाषा बोलेर
कि त मलाई समर्थन गर्नुहोस्, बहुमत दिनुहोस्, होइन भनेदेखि म भङ्ग गर्छु भनेर सिधै भनेका उदाहरणहरू रेकर्डमा अहिले पनि छन्। यसले के देखाउँछ भनेदेखि उहाँहरूले वास्तवमा यो देशमा अरूले पनि राजनीति गरेका थिए, अरूले पनि यो आन्दोलनमा यो प्रणाली ल्याउनको निम्ति भूमिका निर्वाह गरेका थिए, अरूको पनि यो संविधान बनाउनलाई प्रणाली बनाउनको निम्ति कहीँ न कहीँ भूमिका थियो भन्ने कुराको हेक्का नरहेको र जबरजस्ती आफूले भनिसकेपछि सबैतिर त्यही कुरा कार्यान्वयन हुन्छ, सबै कुरा सेटिङमा हुन्छ, देशी विदेशी न्यायालय सबै सेटिङमा चलेको छ भनेर निकै गलत प्रकारको भ्रामक प्रचार चाहिँ उहाँले गर्नुभएको थियो र सर्वोच्च अदालतले वास्तवमा त्यो प्रचारलाई गलत साबित गरेर शक्ति पृथकीकरणकै प्रणाली अनुरूप कार्यपालिकाले अनावश्यक रूपमा न्यायपालिकाभित्र हस्तक्षेप गरेर दबाब दिने कुरालाई जवाब दिएर ठिक ठाउँमा संविधानलाई ल्याउने काम गरेको छ। मैले यति प्रक्रिया म दिन चाहन्छु। तपाईँहरूको मुख्य माग प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनलाई त संवैधानिक रूपमै सर्वोच्च अदालतले त्यसलाई त्यो मागलाई पुरा गरिदिइसकेको अवस्था छ। अब राष्ट्रपतिको सवालमा नैतिक सङ्कटमा उहाँ पर्नु भएको छ। के भन्नुहुन्छ तपाईँहरू? अब राष्ट्रपतिको भूमिकालाई लिएर तपाईँहरूको प्रतिक्रिया के छ? अब यो सम्माननीय राष्ट्रपतिको भूमिकालाई हामीले अझै पनि ठिक ढङ्गले संविधान सम्मत ढङ्गले देशको संरक्षकको भूमिकाको हिसाबले र संविधानको संरक्षकको हिसाबले सम्मानित राष्ट्रपति जस्तो संस्थाले त्यो भूमिका निर्वाह गर्नुपर्छ। हाम्रो व्यक्ति विशेषप्रति पनि र त्यो संस्थाप्रति पनि अहिले पनि सम्मानै छ। तपाईहरुको जुन गठबन्धन छ त्यो गठबन्धनले चाहिँ राष्ट्रपतिको भूमिकामाथि संस्थागत रूपमा के हामीले गठबन्धनले कहीँ पनि सम्मानित राष्ट्रपतिलाई टीका टिप्पणी आलोचना गरेको छैन र खाली एउटा निश्चित दलको मात्रै कुरा सुनेर देशको सिस्टम पद्धति र प्रणाली प्रति नै ध्यान नदिइकन आधा घण्टा पनि नबित्दै सबै प्रकारका प्रधानमन्त्रीले गरेका निर्णयहरूलाई लाछापको रूपमा स्वीकृति दिने जुन प्रचलन बसाउन सम्माननीय राष्ट्रपतिजीले खोज्नु भएको थियो त्यो चाहिँ गलत थियो। उहाँले पनि वास्तवमा समीक्षा गर्नुपर्छ र फेरि पनि हामीले उहाँले समीक्षा गरेर सबैको संरक्षकको रूपमा भूमिका निर्वाह गर्नुभयो भने संस्थालाई जुन रूपमा संविधानमा व्यवस्था गरिएको छ त्यही रूपमा अगाडि बढाउनको निम्ति हामी निष्ठापूर्वक अगाडि बढ्न चाहन्छौँ।